लमजुङमा रहेको इशानेश्वर मन्दिर शिवरात्रिको अवसरमा काठमाडौँको पशुपतिनाथपछि धेरै भक्तजनहरूको घुइँचो लाग्ने तीर्थस्थल मानिन्छ। इशानेश्वर महादेवलाई सन्तानेश्वर महादेवको रूपमा पनि पुज्ने चलन रहिआएको छ। सन्तान नभएका संयौँ दम्पतिहरू शिवरात्रिको अवसर पारी मन्दिर परिसरमा रातभर उभिएर जागराम रही ठाडो बत्ती बाल्ने गर्दछन्। रातभर जागराम बसी ठाडो बत्ती बालेमा सन्तान लाभ हुने भएकाले बत्ती बाल्नका लागि विभिन्न जिल्लाबाट भक्तजनहरूको खुइचो लाग्ने गर्दछ। महाशिवरात्रि पर्वको अवसरमा धार्मिक मेला लाग्ने इशानेश्वर मन्दिरमा यसपटक 1,00,000भन्दा बढी भक्तजनहरूले दर्शन गरेको मन्दिर व्यवस्थापन समितिले जनाएको छ। मेला व्यवस्थापन समितिले ठाडो बत्ती बाल्ने भक्तजनका लागि 750 जना क्षमताको सशुल्क स्थान बनाएको थियो। 700 भन्दा बढी टिकट काट्न जाने धर्मात्मी व्यक्तिहरू आउनुभयो र 1,000 भन्दा बढी ठाडो बत्ती बाल्नेहरूको संख्या भएको छ र 1,00,000 मान्छेहरू भक्तजनहरूले यहाँ बसेर बत्ती बाल्नुभएको छ। शिवरात्रिको समयमा मात्र प्रवेश गर्न पाइने यो मन्दिरमा दर्शनार्थीले शिवलिङ्गमा दुध चढाउने र पूजा गर्न पाउने प्रावधान रहिआएको छ। श्री स्वस्तानी व्रतकथामा पनि हालको इशानेश्वर महादेव मन्दिरमा सतीदेवीको दायाँ तिग्रा पतन भएको वर्णन गरिएको छ। त्यस पुण्य भूमिमा तारकेश्वर महादेव उत्पन्न भई इशान कोणमा अवस्थित रहेकाले त्यस तारकेश्वर महादेवलाई इशानेश्वर महादेव नामकरण गरिएको किम्वदन्ती रहिआएको छ। जनता समाचारका लागि सन्देश पौडेलको रिपोर्ट, लमजुङ।